धन्यवाद आदरणीय विशिष्ट अतिथिज्यूलाई। उहाँलाई हामीलाई यसै 22औं साधारण सभामा विभिन्न मार्गनिर्देशन दिएर जानुभएको छ। अब यो समयको पाबन्दीलाई मध्यनजर गर्दै आजको हाम्रो प्रमुख अतिथि श्री परितोष पौडेलज्यूलाई तहकिलो शुभकामना मन्तव्य व्यक्त गरिदिनुको निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद कृष्णहरि सैँज्यू। सामूहिक साकोसको यो 22औं वार्षिक साधारण सभालाई गरिमामय वार्षिक साधारण सभालाई अध्यक्षता गर्नुहुने सभाका अध्यक्ष तथा सामूहिक साकोसका आदरणीय अध्यक्ष धनेशराज राजुपाध्यायज्यू, नेप्सुनका आदरणीय महासचिवज्यू, मञ्चमा आसीन सामूहिक साकोसका परिवारजन, पूर्व अध्यक्षज्यूहरू, सम्पूर्ण सहभागी साथीहरूलाई हार्दिक नमस्कार। म धेरै लामो समय यहाँहरूसँग चर्चा गर्ने अवस्थामा रहिनँ। धेरै विषय हाम्रो महासचिवले चर्चा गरिसक्नु भएको छ। केही विषय यहाँहरूसँग चर्चा गर्न सान्दर्भिक पनि वाञ्छनीय पनि हुन्छ। जति बेला हामी यहाँ उभिएका छौँ, म तपाईँहरूसँग उभिँदा गौरव लाग्छ। म अघिल्लो पटक पनि तपाईँहरूका पटक पटक कार्यक्रमहरूमा म संलग्न छु। तपाईँहरूको एकताको घोषणा गर्ने बेलामा पनि म तपाईँहरूसँगै सहयात्रा गरेको थिएँ। आज अर्को नयाँ पहल कदमी, अर्को नयाँ सक्रियताका साथ तपाईँहरू अगाडि बढ्नुभएको छ। अघि अध्यक्षज्यूले आफ्नो सम्बोधनको क्रममा भन्नुभएको छ, हामीले जोखिम बेहोर्यौँ, हामीले विपद बेहोर्यौँ। यो विपद र जोखिममा नेप्सकुलले मार्गदर्शन गर्यो। त्यो मार्गदर्शनको आधारमा हामीले संस्थालाई अगाडि बढायौँ र आज हामी एउटा सबल अवस्थामा उभिन पुगेका छौँ। यो सबल अवस्थामा पुगिँदा सबैको साथ सहयोग र ऐक्यबद्धता छ। अघि धनेशजीले चर्चा गर्नुभएको छ। महासचिवले केही विशिष्ट उदाहरणहरू तपाईँहरूको बिचमा चर्चा गर्नुभयो। मलाई यति बेला चर्चा गर्न मन लागिरहेछ। यद्यपि म अहिले फेरि बनेपाको एउटा कार्यक्रम सकेर आज बेलुकाको बसाइ विराटनगर हो। त्यो कारणले गर्दा एकदमै व्यस्तताको बिचमा हामी छौँ। मैले यो सामूहिक साकोसको निम्ति आइसके पछाडि धनेशजीलाई भनेको थिएँ व्यस्तता छ, के गर्ने भनेको, तर साथीहरूको सबैको चाहना परितोष सरलाई ल्याउने छ, त्यो कारणले गर्दा हजुर आउनुपर्छ भन्नुभयो। मैले तपाईँहरूको अनुरोधलाई टार्न सकिनँ। तपाईँहरूसँग ऐक्यबद्धता जाहेर गर्न, तपाईँहरूलाई शुभकामना दिन, तपाईँहरूलाई सद्भावना व्यक्त गर्न तपाईँहरूसँग छु। म सम्पूर्ण परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, सामूहिक साकोस परिवारलाई। मैले यति बेला 2-3 विषयमा चर्चा गर्छु। हामी अब संसार कस्तो बनाउँदैछौँ? हामी कोभिड-19 पछाडि हाम्रो दुनियाँ बदलिँदैछ। हाम्रा सोचहरू, हाम्रा चेतनाहरू, हाम्रा आकाङ्क्षाहरू, हाम्रा कारोबारका पक्षहरू, हाम्रा आय आर्जनका श्रृङ्खलाहरू, यी सबै कुराहरू बदलिँदैछन्। यो बदलाव भएको परिस्थितिमा अब हामी कसरी अगाडि जान सक्छौँ? यसले स्वाभाविक ढङ्गले एउटा चुनौती सिर्जना गर्यो। चुनौतीकै बिचमा हाम्रो सभ्यतामा पनि नयाँ कुराहरू ल्याउँदैछ। हामी सुसंस्कृत हुँदैछौँ। हाम्रो बसाइ, रहनसहन, रीतिरिवाज, चालचलनका नियम सबै बदलिँदैछन्। तपाईँहरूले हामीले अनुभूति गर्छौँ। हिजोसम्म मलाई बाथरुममा जाँदा हात धुन पर्थेन, बाहिर निस्किँदा आज म हात धुन थालेको छु। हिजोसम्म तछाड मछाड गरेर बसमा चढ्थ्यौँ अथवा सार्वजनिक जीवनमा प्रवेश गर्थ्यौँ। आज हामी सतर्क हुन थालेका छौँ, जीवनलाई माया गर्न थालेका छौँ, व्यवस्थित गर्न थालेका छौँ। यसले स्वाभाविक ढङ्गले एउटा खराब पक्षसँगै त्यसले सकारात्मक पक्षको पनि उदय हुँदो रहेछ। आज त्यो सकारात्मक पक्षको उदय पनि यो कोभिड-19ले सिर्जना गरेको छ। अब कोभिड-19 पछाडि हाम्रो कुराहरू आयामिक रूपमा बदलिँदैछन्। तपाईँहरूलाई थाहा छ, हामी विधि र प्रविधिको कुरा गरेका छौँ, हामी नीतिको कुरा गरेका छौँ। सहकारी अभियानले सम्भवतः हामीले सुरुमै आरम्भिक दिनमै मैले विधि, नीति र प्रविधिको विषयमा धेरै चर्चा गरेँ। विधि, नीति र प्रविधिको एउटा किताब पनि लेखेँ। त्यो प्रविधिको विषय यति उन्नत स्तरले विकसित हुँदै गयो। आज हामी 5th जेनेरेसनमा प्रवेश गर्दैछ, हाम्रो आइटी जेनेरेसन। त्यो 5th जेनेरेसन पछाडि धेरै कुराहरू बदलिँदैछ। अहिले हाम्रो आइटीको क्षेत्रमा भएका जुन जति उपलब्धिहरू छन् त्यो 100 गुणा बढी विकसित हुँदैछ। हामीले हिजो हामी मोबाइलको कुरा गर्थ्यौँ, त्यो हिजो हामी कम्प्युटरको कुरा गर्थ्यौँ। जुन बेला कम्प्युटरको स्थापना भएको थियो, सम्भवतः त्यो बेलाको कम्प्युटर भन्यो भने यो हल जत्रै थियो होला। 60 वर्ष अगाडिको कम्प्युटरको कुरा गर्नु छ भने त्यो यो हल जत्रै थियो। तर आज हामी मिनी कम्प्युटर पकेटमा लिएर हिँड्छौँ, डिजिटल सोल्युसन पकेटमा लिएर हिँड्छौँ। अब आउने
यो एआई आर्टिफिसियल इन्टेलिजेन्स पछाडि यो दुनियाँ बदलिन्छ। अब चालकरहित कारहरूको विकास हुन थालेको छ, चालकरहित प्लेनहरूको विकास हुन थालेको छ। अब ह्युमनलेस ब्याङ्किङको सुरुवात हुन थालेको छ, क्यासलेस ब्याङ्किङ, ह्युमनलेस ब्याङ्किङ, ब्रान्चलेस ब्याङ्किङको सुरुवात हुन थालेको छ विश्व मञ्चमा। अनि हामीले भनेका छौँ 2030सम्म नेपाल पनि त्यो टोटल डिजिटल सोल्युसनमा पुग्छ। हामीले कल्पना गरेका छौँ विश्वव्यापी रूपमा। हामीले 2 वर्षभित्र नेपालको सरकारी कामकाजमा हुने क्षेत्रलाई कागजरहित र पैसारहित बनाउने तयारी गरिरहेका छौँ। नेपालको राज्यले घोषणा गरिसकेका छ। क्रमिक रूपमा यो क्रम बढ्दै जान्छ। अनि त्यति बेला हाम्रो स्थान कहाँनिर हुने? साकोसमा हामी सद्भावनाको कुरा गरेका छौँ, ऐक्यबद्धताको कुरा गरेका छौँ, हामी हाम्रो जीवनस्तर बदल्ने कुरा गरेका छौँ, हामी आर्थिक जीवनमा परिवर्तन ल्याउने कुरा गरेका छौँ, हाम्रा सामाजिक जीवनमा परिवर्तन ल्याउने कुरा गरेका छौँ। अघि धेरै महासुले चर्चा गर्नुभयो। अनि यो विषयसँगै अर्को चुनौतीको विषय भनेको अब यो नयाँ जेनेरेसनमा, 5th जेनेरेसनमा हामी हाम्रा मान्छेहरूलाई कसरी सचेत बनाउने, त्यो महत्त्वपूर्ण विषय हो। मैले अपेक्षा गरेको, सामूहिक साकोससँग अपेक्षा गरेको, अब तपाईँहरूले डिजिटल सोल्युसन दिनुपर्छ। त्यसैले हामीले सर्भिटाइजेसन भनेका छौँ। अब सेवाका सबै प्रकृतिहरूमा अब डिजिटल कुराहरू प्रयोग हुन्छ। अब तपाईँहरू दोकान जानु पर्दैन। अब 10 वर्ष पछाडि तपाईँहरूले दोकान जानु पर्दैन। अघि हाम्रो लेखाको साथीसँग मैले चर्चा गरेको थिएँ कि व्यवसाय गर्नुहुन्छ भनेको थिएँ। अनि मैले कपडाको व्यवसाय गर्छु भन्दै हुनुहुन्थ्यो। अनि कपडाको व्यवसाय अब ग्राहक बनेर दोकानमा मान्छे जाँदैन। त्यो दुनियाँमा साकोसको स्थान कहाँनिर हुने? त्यसैले हामीले सर्भिटाइजेसन भनेका छौँ। अबको दुनियाँ त्यो सर्भिटाइजेसनको निम्ति सर्भिसलाई डिजिटल माध्यमबाट प्रयोग गर्ने, सफ्टवेयर विथ सर्भिस भनेका छौँ। हाम्रा सफ्टवेयरहरू अहिले एकाउन्टिङ मात्रै छन्, त्यसलाई सर्भिससहित जोड्न हामी तयारी गरिरहेका छौँ। त्यसो हुँदा अब मोबाइल टेक्नोलोजी यसरी विकास भएर जान्छ। अब 3 वर्ष, अब 4 वर्षभित्रमा हामीसँग 5th जेनेरेसन आइसकेको हुन्छ नेपालमा। त्यो 5th जेनेरेसनको सन्दर्भमा त्यो आइटीमा पनि 5th जेनेरेसन आएको हुन्छ। हाम्रो फाइनेन्सियल टेक्नोलोजीमा पनि फिनटेक एजुकेसन जरुरी छ। अब यो फिनटेक एजुकेसन भनेको वित्त प्रवाहसँग जोडेको। मैले अलिकति जटिल भाषा किनभने तपाईँहरू सबै नेतृत्वदायी शक्ति यहाँ हुनुहुन्छ, त्यो कारणले गर्दा मैले अलि सहज हुन्छ भन्ने पनि लागेको छ। अलि विषय अप्ठ्यारो होला, तर मुद्दा के हो भने अब सबै कुराहरू डिजिटल हुँदैछन्। त्यो डिजिटल बनाउने सन्दर्भमा हाम्रा संस्थाको सुशासनको पक्ष पनि डिजिटलाइज हुन्छ, मूल्याङ्कनको पक्ष। हाम्रा सञ्चालन प्रक्रियाहरू सबै डिजिटलाइज हुन्छन्। अनि त्यसको निम्ति हामीले क्षमता अभिवृद्धि गर्न जरुरी छ, नयाँ क्षमताको विकास गर्न जरुरी छ, नयाँ ऊर्जा सिर्जना गर्न जरुरी छ, सिकाइको नयाँ विधि प्रयोग गर्न जरुरी छ। त्यसको निम्ति यो संस्थाले अब फिनटेक एजुकेसन सुरु गर्नुपर्छ। धनेश सर, फिनटेक एजुकेसन सुरु गर्नुपर्छ। मैले हाम्रो शिक्षा तालिमको संयोजक पनि हुनुहुन्छ महासचिव। मैले यो पटकको उहाँलाई यो पटकको प्रतिवेदनमा फिनटेक एजुकेसनको कुरा अगाडि बढाउनु भएको छ। किनकि हामी भविष्य द्रष्टा हुनुपर्छ। हामी भविष्यमा उत्कृष्ट मानव बनाउने, उत्कृष्ट सदस्य बनाउने, उनीहरूका सबै वित्त प्रवाहका कुराहरूलाई डिजिटलाइज गर्ने र घरमा बसेर सबै फाइनेन्सियल सोल्युसनहरू दिने। घरमा बसेर सोल्युसनहरू हुन्छन्। अब तपाईँ सेयर मार्केटमा जाने खालको कुरो बजार हेर्नु पर्दैन। मोबाइलमा टेक्नोलोजी आएको हुन्छ, एकदमै द्रुततर टेक्नोलोजी तपाईँको हातमा आएको हुन्छ। पैसाको कारोबार सबै मोबाइलबाट हुन्छ। सामान खरिद गर्ने तपाईँको घरमा सामान पुग्छ अनि तपाईँले मोबाइलबाट खरिद गर्नुपर्ने हुन्छ। भनेको अब 5th जेनेरेसनको निम्ति हाम्रो पुस्ता तयार हुनुपर्छ। त्यो पुस्ता तयार भइरहँदा मैले अनुभूति गरेको छु, नयाँ पुस्तालाई त्यो सिकाइ जति सजिलो छ, हामी कपाल फुल्न थालेका पुराना पुस्तालाई त्यतिकै कठिन छ। तर त्यो कठिनताको बिचमा हामीले हाम्रो अब्बलता स्थापित गर्नुपर्छ। नयाँ कुरो सिकाइको विधि अलि बढी, जति बढी मस्तिष्कलाई मन्थन विधिमा ल्याउन सकिन्छ उति बढी उत्कृष्टता हासिल गर्न सकिन्छ। त्यो विषयमा तपाईँहरूको ध्यान पुग्नुपर्छ। त्यो डिजिटल फाइनेन्सिङ अबको महत्त्वपूर्ण एजेन्डा हो। मैले यो विषयमा त्यति नै चर्चा गरेँ। एकीकरणको विषय धेरै चर्चा गर्नुभएको छ हाम्रो महासचिवले। मलाई खुसी लाग्छ, म पनि एकीकरण 5वटा संस्थाको एकीकरण गरेको। सुरुमा त्यो 5वटा संस्थाका सञ्चालक साथीहरूलाई एक ठाउँमा ल्याउन खुब गाह्रो भयो मलाई। 6वटा संस्थाको एकीकरण, पछाडि एउटा थपियो, 6वटा संस्थाको एकीकरण, 6जना अध्यक्ष अनि संस्थाको सचिव ल्याउने खालको सैद्धान्तिक सहमति गरियो। अरू साथीहरूलाई के गर्ने? स्वाभाविक पदसँग जोडिने विषय, सेवासँग जोडिने विषयसँग हामी जोडिएका छैनौँ। हामीले टोटल भलिन्टियरिजम भनेका छौँ। यो कोअपरेटिभ सेक्टर मोर देन भलिन्टियर हो। कोअपरेटर्सहरू मोर देन भलिन्टियर हुन्छन्।
अझ आज हामी 3 लाख भलन्टियरको नेतृत्व गरिरहेछौँ भन्दा हामी गौरव गर्छौँ। त्यो मोर देन भलन्टियर कसरी हुने, त्यसको निम्ति महत्त्वपूर्ण विषय पहिलो कुरो त यो भित्र को प्रवेश गर्छ भन्दा सबै कामको लागि, सृजनाको लागि, समय र शक्ति दिनको लागि निम्ति प्रवेश गर्ने हो। यहाँ अघि श्यामजीले चर्चा गर्नुभयो, हाम्रो इतिहासको लामो इतिहास बोक्नु भएको छ। अघि सदस्यहरूको उत्कृष्ट जीवनको निम्ति महत्त्वपूर्ण विषय उहाँले चर्चा गर्नुभयो। के को निम्ति? हामी जीवनस्तर बदल्दैछौँ। त्यो बदल्नको निम्ति नेतृत्वदायी पङ्क्ति हो यो पङ्क्ति। मैले अघि धनेशजीलाई चर्चा गरेँ, अनौपचारिक रूपमा हामी चर्चा गरिरहेका थियौँ। केही साथीहरू स्वाभाविक ढङ्गले बाहिर हुनुहुन्छ, बाहिर परेका साथीहरूलाई भित्र सम्मिलित गर्नुपर्नेछ। सम्मिलित भनेको निर्णय प्रक्रियामा सम्मिलित गराउने हो। सुशासनको सबभन्दा महत्त्वपूर्ण विषय भनेको आम सदस्यहरूको निर्णय प्रक्रियामा सहभागिताको कुरो हो। त्यो सहभागिताको विषयमा यो ठुलो यो सानो भन्ने नै होइन। परिभाषाले कहिले अध्यक्षलाई निश्चित परिभाषित जिम्मेवारी तोकेको हुन्छ। हाम्रा सदस्यहरू त्यसैले यहाँ इक्वालिटी र जस्टिस भन्छौँ। यहाँ न्याय र समानताको थलो हो सहकारी। कामको जिम्मेवारीको हिसाबमा कहिले पछाडि परिएला, कहिले अगाडि परिएला, कहिले भूमिका फरक होला, तर त्यो विषयमा सद्भावना, अहिले हामीले भन्यौँ सद्भावपूर्ण सहकार्य महत्त्वपूर्ण विषय अगाडि सारेका छौँ। त्यो सद्भावना जरुरी छ। तपाईँहरूको बिचमा त्यो खालको अभ्यासलाई व्यवस्थापन गर्नको निम्ति तपाईँहरूले परिषदको व्यवस्थापन गर्न सक्नुहुन्छ। आज साधारण सभामा तपाईँ चर्चा गर्नुहोस्। त्यो परिषदभित्र 6 महिनामा परिषदको हामीले मेरो संस्थामा चाहिँ परिषदको व्यवस्थापन गरेका छौँ। 6 महिनामा त्यसको बैठक बस्छ, राय सल्लाह सुझावहरू दिन्छौँ। यो प्रक्रियाको थाहा नै भएको छ। सबैले अपनत्वको अनुभूति गर्ने, यो संस्था मेरो हो भन्ने भावका साथ, यो संस्था हाम्रो हो भन्ने भावका साथ अगाडि बढ्ने, त्यसको निम्ति तपाईँहरूसँग त्यो परिभाषित जिम्मा तोक्न सकिन्छ। सबै सदस्यहरू जो बाहिर पर्नुभएको छ, सञ्चालक समितिमा रहेका साथीहरू, लेखा समितिमा रहेका साथीहरू, उहाँहरूलाई परिषद मार्फतबाट एउटा सङ्गठित स्वरूपमा दिने, यो पनि महत्त्वपूर्ण आधार हुनसक्छ। अर्को, सञ्चालक समितिमा सबै मान्छे नअटाउन सकिन्छ। ल्याउनै पर्ने साथीहरूलाई आमन्त्रितको रूपमा ल्याउने, तर त्यहाँ भेदभाव नगर्ने। आमन्त्रित सदस्यको रूपमा अहिले भन्न चाहिँ विधिमा आमन्त्रित सदस्य भन्ने, सञ्चालक समितिको कार्यपद्धतिमा कहिल्यै आमन्त्रित सदस्यको व्यवहार नगर्ने, इक्वेलिटीको आधारमा, समानताको आधारमा व्यवहार गर्ने। त्यसो हुन थाल्यो भने हाम्रो बिचमा तछाड मछाड, हाम्रो बिचमा मतभिन्नता, हाम्रो बिचमा विरोधाभास कम हुँदै जान्छ र हामी संस्थालाई साँच्चैकै हामी सबैको साझा संस्थाको रूपमा स्थापित गर्न सक्छौँ। त्यो विषयमा तपाईँहरूले ध्यान दिन सक्नुहुन्छ। जो साथीहरूले शक्ति समय दिन्छु भनेर पूर्णकालीन ढङ्गले शक्ति समय दिन इच्छा शक्ति जाहेर गर्नुहुन्छ, प्रबल इच्छा राख्नुहुन्छ, उहाँहरूको सम्मान, इच्छाको सम्मान पनि गर्नुपर्छ। त्यो विषयमा डिस्क्रिमिनेसन नगरिकन, भेदभाव नराखिकन सञ्चालक समितिको साझा धारणा आमन्त्रित सदस्यको रूपमा तपाईँहरूले विकास गर्न सक्नुहुन्छ। त्यो विषयमा पनि तपाईँहरूको ध्यान पुग्न सकोस्। मैले दोस्रो विषय चर्चा गरेँ। अनि सँगै अब संस्थाको दिगोपनाको विषयमा आज म तपाईँहरूसँग चर्चा गर्दिनँ, समय एकदमै कम छ। हामी स्वाभाविक ढङ्गले तपाईँहरूका परिभाषित जिम्मेवारीहरू छन् सबै सञ्चालक समितिको। हामी बेसिकली राइट, रेस्पोन्सिबिलिटी, ड्युटी, फङ्सन र जब भनेर 4वटा कुरा गर्छौँ। आज मैले त्यो विषय चर्चा गर्दिनँ। यद्यपि हामीले साकोस अभियानलाई अब व्यवस्थित गर्दैछौँ। त्यो व्यवस्थित गर्नको निम्ति हामीले नेपालभरि 2टा विषयलाई अगाडि सारेका छौँ। एउटा स्तरीकरणको विषय। तपाईँहरू स्तरीकृत संस्थाको रूपमा तपाईँ प्रोफेसन ब्रान्डेड हुनुहुन्छ। यो ब्रान्डलाई तपाईँले अझ उच्च स्तरमा अन्तर्राष्ट्रिय ब्रान्डसम्म लान जरुरी छ। अब अर्को पाटो भनेको यो ब्रान्डेड संस्थाहरू कुनै पनि दिनमा दुर्घटना हुँदैनन् भन्ने हामीले परिकल्पना गर्छौँ। यी संस्थाहरू सुशासनमा चल्छन्, हामी परिकल्पना गर्छौँ। यी संस्थाहरू साँच्चैकै सदस्यको मा आधारित हुन्छन्, समुदाय केन्द्रित हुन्छन् भन्ने हामी परिकल्पना गर्छौँ। यदि ती संस्थाहरू त्यस्तो स्थितिबाट कहिले जोखिममा परे, दुर्घटना भयो भने त्यस्तोलाई बचाउनको निम्ति हामी स्थिरीकरण कोष भनेका छौँ। हामीले अबको अभियानको 2टा पाङ्ग्रा, एउटा स्तरीकृत संस्थाहरूको निर्माण, अर्को स्थिरीकरण कोषको प्रबल स्थितिको सिर्जना गर्ने विषय। यदि स्तरीकृत संस्थाहरू सामान्यतः दुर्घटना हुँदैनन्, दुर्घटना भइहाल्यो भने पनि सम्पूर्ण व्यवस्थापन अथवा सम्पूर्ण पुँजी श्रृङ्खला, सम्पूर्ण जिम्मा चाहिँ हाम्रो स्थिरीकरण कोषले लिने गरी हामी अहिलेका अभियानका 2टा पाङ्ग्रा अगाडि बढाइरहेका छौँ। विश्वव्यापी रूपमा हो यो विश्वव्यापी रूपमा अगाडि बढिरहँदा तपाईँहरू सम्भवतः स्थिरीकरण कोषमा समावेश हुनुहुन्छ। अनि अब यसो हुँदा तपाईँको संस्थाको स्थायित्व र सुरक्षाको रूपमा, तपाईँहरूसँग हाम्रो स्तरीकरण कार्यक्रम, प्रोबेसन एक्सेस भनेका छौँ। अनि सुरक्षाको रूपमा स्थिरीकरण कोष, यो 2टा मार्ग प्रशस्त गरेर हामी अगाडि बढेका छौँ। त्यो विषयमा अगाडि बढिरहँदा हामी थुप्रै अरू बहुआयामिक विषयलाई हामीले सम्बोधन गरेका छौँ। हामी यति बेला भनिरहेका छौँ अब टोटल सोल्युसनको रूपमा नेप्किन अगाडि बढ्छ। तपाईँहरूलाई चाहिने आवश्यक पुँजी प्रवाहको विषयमा नेप्किन अगाडि बढ्छ। हामीले अहिले 8% भन्दा पनि तल
तपाईँहरूलाई ऋण उपलब्ध गराइरहेको छौँ ब्याज 8%, 8%को हाराहारीमा तपाईँहरूलाई ऋण उपलब्ध गराइरहेको छौँ। त्यति मात्रै होइन, सुशासनको निम्ति नयाँ प्रविधिहरूको विकास गरेका छौँ। तपाईँहरूलाई अब हामी डिजिटल सोल्युसनमा भर्खरै हामी नयाँ प्रतिवेदन तयार गरिरहेका छौँ। हामीले भनिरहेका छौँ अब यो सफ्टवेयर पनि हामी डिजिटाइजेसनको र सर्भिटाइजेसनको सफ्टवेयर डिजाइन गर्दैछौँ नेप्सकुनमा। नेप्सकुनमा आजको दिनमा तपाईँहरूसँग त्यो एकाउन्टिङ सफ्टवेयर मात्रै थियो। हामी यसलाई नयाँ स्तरमा जाँदैछौँ। यो 5th जेनेरेसनले माग गरेका नयाँ आयामहरूलाई हामी नेप्सकुनको प्रविधि मार्फतबाट समाधान दिन खोजिरहेका छौँ। किन एक संस्था एक सदस्यको विषय अगाडि सर्यो? यो पनि महत्त्वपूर्ण विषय हो। हामीले भनेका छौँ क्रमिक रूपमा यसलाई स्थापना गर्दै जान्छौँ। आजको दिनमा एकै दिनमा एकैचोटि सम्भव हुँदैन। 3 वर्षसम्म हामी निधाएर बस्यौँ। अब 3 वर्ष पछाडि कार्यान्वयनको चरणमा जाने बेलामा अनि राज्य दण्डित गर्छु भन्ने, हाम्रा सदस्य संस्थाहरू अटेरी गर्ने, त्यस्तो हो भने मैले हामीसँग पटक पटक मन्त्रीज्यूसँग पटक पटक रजिस्ट्रारसँग हामी बसेका छौँ र हामीले भनेका छौँ यो विषय दण्डनीय विषय होइन, सुजागरणको विषय हो। सुजागरणको विषयमा हामी प्रवर्धनात्मक ढङ्गले अगाडि जान्छौँ। क्रमिक रूपमा एक सदस्य एक संस्था स्थापित गर्दै जान्छौँ र त्यति बेला एउटा महत्त्वपूर्ण स्थितिको सिर्जना भएको हुनुपर्छ। त्यो भनेको सदस्यलाई आवश्यक पर्ने पुँजी प्रवाह अथवा सेवाको प्रवाहमा सबै संस्थाहरू काबिल हुनुपर्छ, क्षमतावान हुनुपर्छ। त्यो काबिल र क्षमतावान बन्नको निम्ति हामीले इन्टिग्रेटेड नेटवर्क भनेका छौँ। अब हाम्रा संस्थाहरू बचत तथा ऋण सहकारी संस्थाहरू एउटै अभियानभित्र एउटै विचार, एउटै चेतना, एउटै सिद्धान्त, एउटै मर्यादा, एउटै कार्यशैलीका साथ अगाडि बढ्छौँ। तपाईँ दृश्यमा एकरूपता सुरु गरेका छौँ, तपाईँहरूसँग यहाँ देखिरहनु भएको छ। हामी अब कार्यशैलीमा एकरूपताको कुरा गर्छौँ। क्रमिक रूपमा प्रविधिले हामीलाई एक ठाउँमा ल्याउँछ। यो 5th जेनेरेसनले हामीलाई प्रविधिमा एकरूपता ल्याउन सकेन, हाम्रो बिचमा इन्टिग्रेटेड रूपमा अगाडि बढ्न सक्ने स्थिति भएन भने यो दुनियाँमा हामी स्थापित हुन सक्दैनौँ, प्रतिस्पर्धाबाट योग्यता साबित गर्न सक्दैनौँ। त्यसैले यो विषयमा क्रमिक रूपमा हामी सुधार्दै जान्छौँ। हामीले भनेका छौँ राज्यसँग त्यो विषयमा सैद्धान्तिक सहमति भएको छ, मन्त्रीज्यूले त्यो विषयमा लचकता अपनाउनु भएको छ। सँगै मैले तपाईँहरूसँग अर्को ब्याज दर निर्धारणको विषयमा हामीले भन्यौँ। त्यो ब्याज दर निर्धारणको समितिमा पनि म आफू सदस्य छु। हामीले यो पटक 14.75% ब्याज दर अधिकतम ब्याज दर ऋणमा लाग्ने गरी त्योभन्दा बढी दिन नसक्ने गरी तयारी गऱ्यौँ। क्रमिक रूपमा यो विषयलाई कम गर्दै जानुपर्छ। तर यो विषय कम गर्नु भनेको संस्थाको आन्तरिक सञ्चालन प्रणाली, मुद्रास्फीति दर, अनेकौँ विरोधाभासपूर्ण पक्षहरूलाई समष्टिमा विश्लेषण गरेर के उपयुक्त हुन्छ भने त्यो संस्थाको आन्तरिक विषय हो। मूल्य निर्धारणको विषय संस्थाको आन्तरिक विषय हो। तपाईँहरू अधिकतम 14.75 भन्दा पनि त्यो संस्थाको आन्तरिक पक्षमा तपाईँहरू ध्यान दिन सक्नुहोस्। तपाईँहरूलाई विधि नीति प्रविधिसँग जोड्ने विषय, तपाईँहरूको नेप्सकुनको स्कुलिङसँग जोड्ने विषय, अन्तर्राष्ट्रिय क्षेत्रसँग जोडिएका विषयसँग तपाईँहरूलाई जोड्ने विषय, अनि अघि महाशयले चर्चा गर्दै हुनुहुन्थ्यो हाम्रो ग्लोबल अन्डरस्ट्यान्डिङका विषयहरू छन्। केही विषयहरू हामीले 3P भनेका छौँ, पिपुलसँग, प्रस्पेरिटीसँग, प्लानेटसँग जोडिएका, 3Pसँग जोडिएका यी आधारभूत विषयहरूसँग अबका हाम्रो स्ट्राटेजी अगाडि बढिरहेको छ। तपाईँहरू पनि पिपुल, प्रस्पेरिटी र प्लानेटसँग जोडेर यो संस्थाले के गर्न सकिन्छ त्यो विषयमा तपाईँहरू अगाडि बढ्न सक्नुहोस्। म तपाईँहरूलाई शुभेच्छा व्यक्त गर्न चाहन्छु। नेप्सकुनको तर्फबाट ऐक्यबद्धता जाहेर गर्न चाहन्छु। तपाईँहरूको यो महत्त्वपूर्ण साधन सभा सफलतापूर्वक अगाडि बढ्नेछ। आज प्रतिनिधिमूलक साथीहरू यहाँ हुनुहुन्छ, सदस्यहरू बाहिर हुनुहुन्छ। सदस्यको बिचमा हाम्रा गतिविधिहरू सञ्चालित गर्नुहुनेछ र यसलाई गहन बनाउने, सम्पन्न बनाउने, बहुमुखी बनाउने र यो साँच्चैकै सामूहिक साकसलाई सामूहिककरण गर्ने यो प्रक्रियामा तपाईँ अगाडि बढ्न सक्नुहोस्। नेप्सकुनको तर्फबाट तपाईँहरूलाई आवश्यक पर्ने सम्पूर्ण वित्त प्रवाह, पुँजी प्रवाह, प्रविधिको प्रवाह र अन्तर्राष्ट्रिय रूपमा सिकाइका सन्दर्भ, राष्ट्रिय रूपमा सिकाइका सन्दर्भ, यी धेरै विषयमा तपाईँहरूसँग सहकारी गर्नेछौँ। हामीले अहिले एउटा नयाँ आयाम सुरु गऱ्यौँ। राष्ट्रिय तहमा रहेका संरचनाहरूसँग साझेदारी सुरु गरेका छौँ। युवा परिषदसँग साझेदारी सुरु गरेका छौँ। अहिले हामीले केही युएनका मेकानिजमसँग साझेदारीको प्रक्रिया सुरु गरेका छौँ। सिटिभिटीबाट हामीले केही नयाँ पाठ्यक्रमहरूको डिजाइन गरेर त्यसको सुरुवात गरेका छौँ। अनि त्यसै गरी अरू अन्तर्राष्ट्रिय रूपमा धेरै निकायहरूसँग हामी साझेदारी सुरु गरेका छौँ। आज अहिले भर्खर मात्रै पनि हिजो मात्रै म पुगेर आएँ। अहिले हामी एउटा नयाँ टट प्रोग्राम सुरु गरेका छौँ उद्यमशीलता विकाससँग, स्वरोजगार सृजना गर्ने विषयसँग। त्यो 10 दिनको टट र अरू 30 दिनको टट राखेर 75 जना साथीहरू अहिले नगरकोटमा ट्रेनिङ लिइरहनु भएको छ। नेपालमा भएको सबभन्दा अन्तर्राष्ट्रिय तहको उच्च स्तरको उद्यमशीलता सम्बन्धी पहिलो टट प्रोग्राम हो। यो भित्र हामी अहिले 75 जना साथीहरू मुलुकभरिबाट सिर्जना गरिरहेका छौँ। त आइएलओको सपोर्टमा हामी गरिरहेका छौँ। त्यसको कोर्स डिजाइन ट्युरिन इटालीमा भएको थियो।
त्यसका अहिले त्यहाँ साथीहरू लिइरहनु भएको छ। हामी दोस्रो चरणको पनि यो कार्यक्रम गरिरहेका छौँ। अब हामीले कमसेकम हजारौँ मान्छेहरूलाई स्वरोजगार सिर्जना गर्ने यो महान अभियान सुरु गरेका छौँ। एउटा उद्यमशीलताको कार्यक्रम तपाईँहरूले पनि सुरु गर्नुपर्छ। हामी तपाईँहरूलाई त्यो प्रशिक्षक उपलब्ध गराउँछौँ, अथवा त्यो ढङ्गको क्षमता विकास हुन्छ भने तपाईँहरूलाई प्रशिक्षण तालिम पनि हामी तपाईँहरूसँग दिने खालको कुरो हामी त्यो ढङ्गको तयारी गरिरहेका छौँ। अब आय श्रृङ्खला विकास गर्ने, धन श्रृङ्खला विकास गर्ने, मान्छेको समृद्धिको यात्रा तय गर्ने, अनि यो समृद्धिको यात्राभित्र हाम्रो जीवनलाई गुणस्तरीय बनाउँदै जाने, अनि हाम्रो धन सृजना, धनी बन्ने प्रक्रियालाई समृद्ध बनाउँदै जाने, यो प्रक्रियामा अगाडि बढ्ने सन्दर्भमा तपाईँहरूसँग साझेदारी गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नेप्सुनको तर्फबाट यो 22औं साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो महत्त्वपूर्ण घडीमा तपाईँहरूसँग पुराना साथीहरू, हाम्रो अग्रजहरूसँग एकछिन छलफल गर्ने अवसर मिल्यो। श्याम दाई, हाम्रो पनि अग्रज हुनुहुन्छ, हामी उहाँहरूसँग एक भेटघाटको अवसर मिल्यो। तपाईँ साथीहरूसँग विचार प्रवाह गर्ने यो महत्त्वपूर्ण अवसर जुटाइदिनु भयो। यसको निम्ति म साकोस परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको समृद्ध जीवन, उज्जवल भविष्यको कामना गर्न चाहन्छु। चाडपर्वहरू हामीसँग जोडिएका छन्। यी चाडपर्वहरूले जोखिमकै बिचमा हामीलाई नयाँ शक्ति प्रदान गर्न सकोस्, नयाँ आयामहरू हाम्रो लागि खोल्न सकुन्, र यो यात्रा समृद्धिको यात्रा, यो यात्रा हाम्रो जीवन परिवर्तनको यात्रा बन्न सकोस्। यही शुभेच्छा शुभकामनाका साथ बिदा हुन्छु। पुनः एकपटक यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई हार्दिक नमस्कार व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय सरकारी। धन्यवाद आजका प्रमुख अतिथि एवं नेप्सुनका अध्यक्ष श्री परितोष पौडेलज्यूलाई। उहाँले अबको साकोस अभियानको बाटो, सुशासन र स्थिरीकरण कोष, एक सदस्य, एक संस्था लगायतका महत्त्वपूर्ण विषयवस्तुहरूमा हामीलाई साक्षात्कार गराउनुभयो र आवश्यक नीति निर्देशनहरू पनि उहाँले हामीलाई दिइसक्नु भएको छ। अब हामी कार्यक्रमलाई निरन्तर अगाडि बढाउने क्रममा प्रमुख अतिथि, विशिष्ट अतिथि उहाँहरूको समय भइसकेको छ। तसर्थ त्यस लगत्तै हाम्रो एउटा हजुर सर हाम्रो एउटा कार्यक्रम बाँकी रहेको छ। प्रमुख अतिथिज्यूबाट हाम्रो असल बचतकर्ता, असल ऋणी र उत्कृष्ट कर्मचारीलाई सम्मान गर्ने कार्यक्रम हाम्रो रहेको छ। तसर्थ असल बचतकर्ता, हाम्रो असल ऋणी र उत्कृष्ट बचतकर्तालाई सम्मान ग्रहण गर्नुको निमित्त अगाडि आइदिनु हुनुको निमित्त म विनम्र अनुरोध गर्दछु। हामीले असल बचतकर्ता नियमित बचत गरेको, हाम्रो संस्थामा नियमित बचत गरेको, नियमित बचत गर्ने क्रममा विलम्ब शुल्क नलागेको र लामो समयसम्म बचत ननिकालेको असल बचतकर्ताहरूमध्ये एकजनालाई हामी असल बचतकर्ताको रूपमा प्रत्येक वार्षिक सारांशमा हामीले सम्मान गर्ने गरेका छौँ। त्यसै गरी असल ऋणमा पनि ऋणको समाब्याज समयमा भुक्तानी गरेको, ऋणमा हर्जना नलागेको, निरन्तर ऋण संस्थाको ऋण प्रयोग गरेको हामी असल ऋणीहरूमध्येबाट एकजनालाई हामीले असल ऋणीको रूपमा हामीले सम्मान गर्दै आएका छौँ। तसर्थ सर्वप्रथम असल बचतकर्ताको रूपमा सम्मान पाउनुहुने श्री अष्ट कुमारी वैद्य भुजूलाई सम्मान ग्रहण गर्नुहुनको निम्ति म विनम्र अनुरोध गर्दछु। साथै सम्मान गरिदिनु हुन आजका हाम्रा प्रमुख अतिथि श्री परितोष पौडेलज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो आउनुभएको छैन हाम्रो असल बचतकर्ता सायद उहाँ नआउनु भएको हुँदा उहाँको प्रतिनिधि बलराम भुजूज्यूलाई म सम्मान ग्रहण गरिदिनु हुनुको निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु। मार्क्सले गर्दा असल बचतकर्ताका प्रतिनिधि श्री बलराम भुजूज्यूलाई हाम्रो सम्मान प्रदान गरिदिनु हुन आजको प्रमुख अतिथि श्री परितोष पौडेलज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसको लगत्तै रत्नकुमारी ख्युज्यूलाई पनि तयारी अवस्थामा रहनको निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु। अनि आदरणीय श्रेष्ठ महानुभावहरू, तालीले हामीले उहाँलाई हौसला बढाइदिनु हुनको निम्ति पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
रत्नमाया ख्यु अर्को हाम्रो असल ऋणी हुनुहुन्छ रत्नमाया ख्युज्यूलाई पनि असल ऋणीको सम्मान ग्रहण हुन विनम्र अनुरोध गर्न चाहन्छु। रत्नमाया ख्यु उहाँलाई हार्दिक बधाई र शुभकामना पनि। आगामी दिनमा हाम्रो संस्थामा ऋण प्रयोग यस्तै ऋण प्रयोग गरिदिनु हुन अनुरोध गर्दछु। र त्यस्तै गरी असल ऋणी सरो राचल सरी म ऋणीमा गएछु असल कर्मचारी हाम्रो सरो राचलज्यूलाई आर्थिक वर्ष हाम्रो 76 र 22औं साधारण सभाको असल कर्मचारी श्री सरो राचलज्यूलाई उत्कृष्ट कर्मचारीको सम्मान ग्रहण गरिदिनु हुनको निम्ति म अनुरोध गर्दछु र सम्मान ग्रहण प्रदान गरिदिनु हुन हाम्रा प्रमुख अतिथि श्री परितोष पौडेलज्यूलाई म विनम्र अनुरोध गर्छु। हार्दिक बधाई र शुभकामना। आगामी दिनमा संस्थाको उत्तरोत्तर प्रगतिमा उहाँकोले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीले आशा एवं विश्वास लिएका छौँ। अब हामी हाम्रो 22औं साधारण सभालाई को निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका आदरणीय प्रमुख अतिथि श्री परितोष पौडेलज्यू र नेप्सुनका श्री महासचिव श्री दामोदर अधिकारीज्यूलाई हामी सबै साथीहरूले ताली बजाएर उहाँलाई बिदाई गरौँ र एउटा हाम्रो कार्यक्रम बाँकी छ। आदरणीय यस 22औं साधारण सभाका अध्यक्षज्यूबाट उहाँलाई मायाको चिन्ह वितरण गरिदिनु हुनुको निम्ति प्रदान गर्नु हुनुको निम्ति म अनुरोध गर्छु र लगतै हामी उहाँलाई ताली बजाएर गडगडाट ताली बजाएर उहाँलाई बिदाई पनि हामी गर्नेछौँ। हार्दिक धन्यवाद श्री परितोष पौडेलज्यू नेप्सुनका अध्यक्षज्यू र महासचिवज्यूलाई हाम्रो 22औं साधारण सभाको गौरव बढाइदिनु हुनुको निम्ति उहाँहरू उपस्थित भइदिनु भएको छ र उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हार्दिक धन्यवाद एवं अब हामी कार्यक्रमलाई निरन्तर अगाडि बढाउन म जमर्को गर्दैछु। म पुनः फेरि शुभकामना मन्तव्यमै फर्कन चाहन्छु र हाम्रो 22औं साधारण सभामा आफ्नो महत्त्वपूर्ण शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको निम्ति पूर्व अध्यक्ष एवं लेखा समितिका संयोजक श्री नित्यनाथ श्रेष्ठज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। आजका यस सामूहिक बचतधारी ऋण सहकारी संस्थाको जुन 22औं साधारण सभाका कार्यक्रम सञ्चालक आदरणीय सामूहिक साकोसका सचिव श्री कृष्ण रिसाइज्यू र आज यस हामी गरिमामय जुन अवस्थामा गरिमामय सभामा हामी छौँ र यस गरिमामय सभा अर्थात् 22औं साधारण सभाका आदरणीय सभापति एवं सामूहिक साकोसका आदरणीय अध्यक्ष श्रद्धेय श्री धनेशराज राजवादेज्यू र अहिले विदाई हुनुभएका आफ्नो कार्य व्यस्तताका बावजुद विदाई रहनुहुभएका आदरणीय नेप्सुनका आदरणीय अध्यक्ष श्रद्धेय परितोष पौडेलज्यू, त्यस्तै गरेर महासचिव दामोदर अधिकारीज्यू, हाम्रो जुन संस्थापक अध्यक्ष आदरणीय श्यामप्रसाद मननकर्मीज्यू, त्यस्तै गरेर हाम्रो कल्याण साकोसका आदरणीय अध्यक्ष गंगाप्रसाद ख्याजुज्यू तथा सञ्चालक समितिका सम्पूर्ण आदरणीय मित्र परिवार र लेखा समितिका आदरणीय मित्र जगदीश प्रसाद
श्रेष्ठज्यू र पूर्व अध्यक्षज्यू अर्थात् निवर्तमान अध्यक्षज्यूहरू र सल्लाहकारज्यूहरू, त्यस्तै गरेर पत्रकार बन्धुहरू र उपस्थित सम्पूर्णप्रति म यहाँहरूलाई नमन टक्राउन चाहन्छु। सहकारी अभिवादन छ। र अहिले हामी जुन यस वार्षिक साधारण सभा हामी यस्तो अवस्थामा गरिरहेका छौँ, गर्न परिरहेको छ। देशको अवस्था र आफ्नो स्वास्थ्य अवस्था र वातावरणीय अवस्थालाई मध्यनजर गर्दै हामीले यसरी हाम्रो एउटा बाध्यतालाई हामीले आत्मसात गर्दै साधारण सभा गर्नतर्फ हामी लागिपरेका छौँ। र त्यसै क्रममा यहाँहरूले जुन प्रकारको सम्मान स्वरूप मलाई लेखा संयोजकको रूपमा राखिदिनु भयो र त्यसै क्रममा म यहाँहरू सम्पूर्णप्रति आभार व्यक्त गर्न चाहन्छु। र मैले भन्नुपर्दाखेरि लेखामा हामीले जुन प्रकारको सामूहिक साकोसमा जे देखेँ त्यो लेखेँ, जे पाएँ त्यो भोगेँ। यहाँहरूलाई मैले त्यही कुराहरू प्रस्तुत गर्न गइरहेको छु। र यहाँहरूको सम्पूर्णको हात हातमा हाम्रो यो जुन 22औं साधारण सभाको एउटा वार्षिक प्रतिवेदन अर्थात् यहाँहरूको हात हातमा होला। त्यो हात हातमा भएका मध्येमा यहाँहरूले केही कुराहरू अध्ययन पनि गर्नुभयो होला। यहाँहरूलाई लागेको जिज्ञासामा मैले सकेको मैले यहाँहरूको जिज्ञासालाई मेट्ने प्रयास गर्नेछु। र मैले यहाँहरूको सामु यसरी प्रतिवेदन तयार गरेको छु ताकि आदरणीय शेयर सदस्य महानुभावहरूमा हार्दिक नमस्कार एवं सहकारी अभिवादन छ। संस्थाको विनियम 2055, सहकारी ऐन 2074, सहकारी नियमावली 2075 र संस्थाको आन्तरिक नीति नियमहरूलाई आधार मानी आर्थिक वर्ष 2076-77 को आन्तरिक लेखा परीक्षणको सिलसिलामा सञ्चालक समिति र कार्यालय प्रशासन मार्फत प्राप्त विवरण तथा जानकारी अनुसार आन्तरिक लेखा परीक्षण गरिएको र लेखा सुपरिवेक्षण समितिले आवश्यकता अनुसार प्रत्यक्ष रूपमा सम्बन्धित पदाधिकारीहरू तथा कर्मचारीहरूसँग परामर्श लिई संस्थाको कारोबारबारे जानकारी लिएका छौँ। यी कुराहरू म यहाँहरूलाई अवगत गराउन चाहन्छु। आन्तरिक लेखा परीक्षणको सिलसिलामा देखेका र भइरहेको गतिविधिबारे बुदागत रूपमा आजको यस साधारण सभामा प्रतिवेदन मार्फत सदस्यहरूलाई जानकारी गराउँदछु। नम्बर 1 मा छ अघिल्लो साधारण सभाको निर्णयहरू र कार्यान्वयनको अवस्था। गत वर्ष सम्पन्न संस्थाको 21औं साधारण सभाको 12वटा विभिन्न निर्णयहरू पूर्ण रूपमा कार्यान्वयनमा आइसकेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नम्बर 2 मा छ वार्षिक योजना तथा प्रगतिको अवस्था। 21औं वार्षिक साधारण सभामा प्रस्तुत वार्षिक लक्ष्य अनुसार प्रगति यस प्रकार छ। कुनै पनि अब यो देशको परिस्थिति अर्थात् अहिलेको जुन अवस्था अनुसार यहाँहरूलाई मैले जुन कुरा देखेको छु र जुन कुरा मैले भने नि त्यही कुरा लेखेको छु, यहाँहरूले सुनिदिनु होला। सम्पत्ति हिसाबमा हाम्रो निर्धारित अर्थात् ऋण लगानीतर्फ निर्धारित लक्ष्य थियो हाम्रो 59,02,27,670 रुपियाँ गर्ने हाम्रो लक्ष्य थियो भनेदेखि प्रगतिमा त्यति हुन नसकेको छैन। ताकि 43,37,80,129 रुपियाँ 9 पैसा त्यति मात्रै हुन सकेको छ र फरकमा 15,82,47,540 रुपियाँ 91 पैसा। त्यस्तै गरेर सेयर पुँजीतर्फ 78,68,68,000, 7,86,87,200 हुनुपर्नेमा त्यति मध्येमा चाहिँ निर्धारित लक्ष्य अनुसार 6,14,52,800 मात्रै हुन पुगेको छ। त्यसमा फरकमा हामीले 1,72,34,34,34,34,34,34,34,34,400 को फरक हामीले यसरी पाएका छौँ। सेयर पुँजीमा चाहिँ त्यति नपुग अर्थात् यो सबै अपुग हो। त्यस्तै गरेर बचत निक्षेपतर्फ चाहिँ जुन 5,56,95,45,46,600 जुन निर्धारित लक्ष्य थियो, यो जुन गत वर्षमा अर्थात् हामीले जुन यो लक्ष्य राख्ने क्रममा लक्ष्य निर्धारण गर्ने क्रममा भने अहिले हामीले चाहिँ बचत निक्षेपतर्फ चाहिँ 40,30,25,481 मात्रै गर्न सफल भएका छौँ भने त्यसमा 1,66,52,118 रुपियाँ
नपुगेको भएको यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु। त्यसै गरी सदस्य सङ्ख्यामा 7,728 जना हामीले पुर्याउने हाम्रो लक्ष्य थियो। यो जुन 76-77मा भने अब हामीले चाहिँ 5975 अर्थात् 5975 मात्रै पुर्याउन सफल भएका छौँ र त्यसमा हाम्रो 1753 सदस्य नपुगेको कुरा यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु। त्यस्तै गरी हामीले देखेको कुराहरूलाई मैले यहाँ स्पष्ट त्यही लेखिदिएको छु, त्यही कुराहरू प्रतिवेदनमा दिइदिएको छु। वित्तीय व्यवस्थापनको अवस्था, पर्स मोनिटरिङ सिस्टम अर्थात् विश्लेषणको अर्थात् हाम्रो अङ्ग अर्थात् सामूहिक सहकारीको अहिलेको जुन व्यवस्थापन, अहिलेको अवस्था कस्तो रहेछ भन्ने कुराहरू यहाँहरूलाई मैले स्पष्ट पार्न चाहेँ। जुन अब यो कुल सम्पत्तिमा सेयर पुँजीको अनुपात 10 देखि 20% हुनुपर्नेमा याद गर्नु होला है, 10 देखि 20% हुनुपर्नेमा 11.58% देखेको सेयर पुँजीको वृद्धि सन्तोषजनक नै रहेको मैले पाएँ। किन भन्दा 10 देखि माथि रहनुपर्नेमा 11.58 छ। कुल सम्पत्तिमा संस्थागत पुँजीको अनुपातमा 10 देखि 20% हुनुपर्नेमा हामी 5.83% मात्र देखेकोले संस्थागत पुँजी अधिकतम वृद्धि गर्न प्रयास गर्नुपर्ने देखिन्छ। संस्थागत पुँजी पनि हाम्रो चाहिँ 10% कम्तीमा पनि हुनुपर्ने 5.83 मात्रै छ। यसमा हामी तल परिरहेका छौँ भन्ने कुरा मैले यहाँहरूलाई त्यसरी जानकारी गराउन चाहेँ। तरलताको अनुपातमा 15% हुनुपर्नेमा 12.65% देखेकोले ऋण बचत वृद्धि गरी तरलताको व्यवस्थापन गर्नुपर्ने देखिन्छ। सदस्यता वृद्धि अनुपात 12% हुनुपर्नेमा 39.86% वृद्धि भएको राम्रो छ। तर आगामी दिनमा सदस्यता वृद्धि गर्न लक्ष्य अनुसार अझ प्रयास गर्नुपर्ने देखिन्छ। तर यहाँहरूले यो प्रकारको विचार गर्नु होला कि हाम्रो पल्सको मोनिटरिङ सिस्टम अर्थात् पल्स मोनिटरिङ सिस्टम हो र यसले दिएको र हाम्रो यो जुन प्रकारको निर्धारित लक्ष्य छ पहिला हामीले बतायौँ नै अघि न, यो निर्धारित लक्ष्य तालिका छ, त्योमा यहाँले फरक पाउनुहुनेछ। किन भन्दा माथि हेर्दाखेरि नपुगेको जस्तो देखिन्छ भनेदेखि यो मोनिटरिङ सिस्टमले के देखाइरहेको छ, यो राम्रो छ भनेर देखाइरहेको छ। यसको अर्थ के छ, यो होइन कि तपाईँको चाहिँ नराम्रो छैन, तर जति हामी पुग्न पर्ने हो त्यो गतिविधिमा हामी पुग्न सकेको छैन भन्ने कुरा यहाँहरूलाई हामीले यसरी अवगत गराउन चाहन्छु। त्यस्तै गरी भाका नआएको ऋण अनुपातमा 5% हुनुपर्नेमा सोभन्दा कम 1.18% देखेकोले यसै गरी भाका नआएको ऋण असुलीलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्दै जान हुनको लागि हामीले सुझाव दिएका छौँ। यो अति नै राम्रो भइरहेको छ भाका नआएको ऋण विषयमा। त्यस्तै गरी नम्बर 4 मा आएँ सहकारी ऐन नियम मापदण्ड सम्पत्ति शुद्धिकरण निर्देशनहरूको पालनाको अवस्था। सहकारी ऐन 2014 तथा सहकारी नियमावली 2075 पालना गर्दै संस्था अगाडि बढिरहेको देखिन्छ। आगामी दिनहरूमा समेत यसको निरन्तरताको लागि सुझाव दिइएको छ। सहकारी विभाग तथा स्थानीय निकायहरूको निर्देशन तथा सुझावहरू पालना गरेको देखिन्छ। सम्पत्ति शुद्धिकरण निवारण निर्देशिकाको पूर्ण रूपमा पालना गर्नको लागि प्रयासरत रहेको पाइयो। त्यस्तै गरी नम्बर 5 मा हामीले लेख्यौँ संस्थाको विनियम तथा आन्तरिक नीति कार्यविधिहरू र कार्यान्वयनको अवस्था। संस्थाको विनियम तथा आन्तरिक नीति तथा कार्यविधिहरूको पूर्ण रूपमा कार्यान्वयन गर्ने प्रयास गर्दै आइरहेको, यहाँहरूले कुरा भाषा बुझ्नुभयो होला है, कार्यान्वयन गर्ने प्रयास गर्दै आइरहेको पाइयो। संस्थाको कार्यक्षेत्रभित्र मात्र कारोबार गरी संस्थाको कार्यक्षेत्र विस्तार गर्नेतर्फ विशेष पहल गर्नुपर्ने देखिन्छ। यो विगतमा भइरहेको भन्दा अहिले अलिकति फरक यहाँहरूले पाउनुभएको होला। त्यस्तै गरी नम्बर 6 मा ऋण लगानीको प्रक्रिया, ऋण सुरक्षण तथा धितो सम्बन्धी व्यवस्था। संस्थाको संशोधित ऋण नीति 2075, ऋण लगानी कार्यविधि 2075 र धितो मूल्याङ्कन कार्यविधि 2074 अनुसार ऋण लगानी तथा असुली गरिएको पाइयो। ऋण शीर्षक एवं कानुनी रूपमा दर्ता भएका व्यवसायको प्रकृति एवं क्षमताको आधारमा प्रति सदस्य कर्जा सीमा निर्धारण गरी कर्जा लगानी गरी अझ बढी कानुनी वैज्ञानिक व्यावसायिक क्षमता र यथार्थपरक हुने किसिमबाट कर्जा लगानीतर्फ ध्यान दिनुपर्ने देखिन्छ। भइरहेको अवस्थाभन्दा केही सुधार गर्नुपर्ने भन्ने कुरा यहाँहरूले बुझ्नुभयो होला। स्वयंसेवीहरूको सक्षमतामा विकासका कार्यक्रमहरू, भत्ता र अन्य सुविधाहरूको विवरण सञ्चालक समितिको बैठक र लेखा सुपरभिजन समितिको बैठक बसेको दिन बैठक भत्ता प्रति व्यक्ति रु 1200 देखि 2000 को दरले जम्मा 3,04,000 प्रदान गरेको पाइयो। विभिन्न उपसमितिहरूको बैठक बसेको दिन बैठक भत्ताहरू 600 देखि 1000 गरी जम्मा 2,21,600 प्रदान गरेको पाइयो। साथै साधारण सभामा स्वयंसेवकहरूलाई झनै रु 500 को दरले आर्थिक सुविधा दिइएको समेत पाइयो।
नम्बर 8मा विद्यमान जोखिम तथा व्यवस्थापनको अवस्था। वर्तमान अवस्थालाई सहकारी संस्थाहरूका लागि राज्यबाट जारी भएका ऐन कानुनहरूको पूर्ण रूपमा पालना गरेर संस्थालाई अगाडि बढाउन निकै नै चुनौती भएको देखिन्छ। दोहोरो सदस्यता, सम्पत्ति शुद्धिकरण, अस्वस्थ प्रतिस्पर्धा जस्ता कुराहरूले जोखिम हुन सक्ने भएकोले त्यसतर्फ विशेष ध्यान दिनुपर्ने देखिन्छ। 9 नम्बरमा सहकारी सिद्धान्त परिपालना तथा सदस्य केन्द्रीयता सूचकहरूकोमा संस्थाको अवस्था। सहकारी सिद्धान्त परिपालनामा संस्था प्रयासरत रहेको पाइयो। साथै सदस्य केन्द्रीयता सूचकहरू अनुसार संस्थाको विभिन्न संस्थागत कार्यक्रमहरूमा सदस्यहरूको भन्दा बढी सहभागितालाई प्राथमिकता दिइएको पाइयो। नम्बर 10 सदस्य शिक्षा तथा सामाजिक उत्तरदायित्वका कार्यक्रमहरू। अब 76-77मा सदस्यता शिक्षा कार्यक्रम 3 पटक गरेको पाइयो। साथै वित्तीय साक्षरता, दन्त शिविर, कौशल खेती तथा फोहोर व्यवस्थापन तालिम, मुना बचतकर्ता भ्रमण, ज्येष्ठ सदस्यता उपहार वितरण जस्ता सामाजिक उत्तरदायित्वका कार्यक्रमहरू समय गरेको पाइयो। सहकारी सञ्चालनमा सहभागिता। विगतका वर्षदेखि नै यो संस्था एक्सेस कार्यक्रममा सहभागी रहँदै आएको छ। साथै नेप्सकुन राष्ट्रिय सहकारी बैङ्क, भक्तपुर जिल्ला बस्तर ऋण सहकारी संघ, जिल्ला सहकारी सङ्घबाट आयोजना गरिने विभिन्न कार्यक्रमहरूमा सहभागी हुँदै आएको छ। साथै छरछिमेकका संस्थाहरूले विभिन्न समयमा आयोजना गर्ने कार्यक्रमहरूमा पनि सक्रिय सहभागिता रहेको पाइएको छ। नम्बर 12 उपसमितिहरूको कार्य सम्पादन अवस्था। संस्थाका विभिन्न उपसमितिहरूले आफ्नो जिम्मेवारी अनुसार कार्य सम्पादन गरेको पाइयो। नम्बर 13 लेखा सुपरिम समितिको बैठक तथा आन्तरिक लेखा परीक्षणको अवस्था। यस आबमा विभिन्न समयमा बैठक बसी आन्तरिक लेखा परीक्षण सम्पन्न भएको छ। आन्तरिक लेखा परीक्षण गर्ने क्रममा ऋण लगानी गर्दा 5C सम्बन्धी सूचना सङ्कलन गर्ने ढाँचामा सुधार गरी अझ बढी कानुनी, वैज्ञानिक र यथार्थपरक सूचना आउने किसिमले सुधार गर्ने पर्ने देखिएको कुरा हामीले सञ्चालक समितिलाई सो कुरा जानकारी गराएका छौँ। नम्बर 14मा लेखा सुपरिम समितिले प्रतिवेदन कार्यान्वयनको अवस्था। आन्तरिक लेखा परीक्षण प्रतिवेदनले समयमा सञ्चालक समितिलाई दिने गरेको प्रतिवेदनमा उल्लेख गरिएको अनुसार सुझावहरू आगामी समयमा पुरा गर्नुहुनेछ भन्ने विश्वास हामीले गरेका छौँ। नम्बर 15 लेखा सुपरिम समितिले उल्लेख गर्न चाहेका अन्य विवरणहरू। विगत वर्षहरूमा 365 दिन काउन्टर सञ्चालन गर्दै आएकोमा यस वर्ष विश्वलाई नै आक्रान्त पारेको कोभिड-19 कोरोनाबाट यस संस्थालाई पनि प्रभावित पारेको देखिन्छ। यो कारणले गर्दा समय हेरफेर गरी सदस्यहरूलाई समय अनुकूल सेवा प्रदान गरेको पनि देखियो। नम्बर 16 लेखा सुपरिम समितिको सुझावहरू। यहाँ सुझावहरू यस्तो छ। संस्था अर्थात् एक्सिस ब्रान्डमा सहभागी भएको लगभग 8 वर्ष लागिसकेको छ, तर पनि ब्रान्ड प्राप्त गर्न सकिरहेको छैन। एक्सिस ब्रान्डको लागि मुख्य चुनौती भनेको संस्थागत पुँजी हो। यो अब अन्तमा थप गरी संस्थागत पुँजी कुल कारोबारको 5.77% पुर्याउन सफल भएकोले आउने अब एक्सिस अडिटमा अडिट गराई ब्रान्ड प्राप्त गर्नेछ भन्ने कुराहरू लागेको छ। र 2072 सालको महाभूकम्प पश्चात संस्थाको पुरानो भवन तथा त्यसमा रहेको सामानको उचित सदुपयोग गरी संस्थालाई अधिकतम आर्थिक लाभ आर्जन गर्नतर्फ पहल गर्नुपर्ने देखिन्छ। अत गत आर्थिक वर्ष 2076-77 को वार्षिक अनुमानित बजेट अनुसार लक्ष्य हासिल गर्न नसकेकोले गत आर्थिक वर्ष 2076-77 को वार्षिक अनुमानित बजेट अनुसार लक्ष्य हासिल गर्न नसकेकोले अनुमानित बजेट बनाउँदा लक्ष्य पुरा गर्न सक्ने बजेट मात्र बनाउन पनि सुझाव दिएको छ। पञ्चवर्षीय कार्ययोजना अनुरूप संस्थाको समग्र रूपमा वृद्धि विकास भएको पाइएन। सो कुरामा विशेष ध्यान दिन सुझाव दिएको छ। संस्था मर्जर गर्दा पल्स विश्लेषण गरेर संस्था मर्ज गर्न सुझाव दिएको छ। पल्स अनुसार नभएको संस्था मर्ज गर्दा ऋण सुरक्षण कोष, कर्मचारी एवं प्रशासनिक खर्च समेत बढ्दै जाने हुनाले यसलाई मनन गर्नुपर्ने देखिन्छ। संस्थाले समयमा संस्थाको पुँजी वृद्धि गर्ने कार्यक्रममा सञ्चालक समिति, उपसमितिका पदाधिकारी तथा कर्मचारीहरूले पनि न्यूनतम सेयर खरिद गरी पुँजी वृद्धिको लागि पहल गर्नुपर्ने देखिन्छ। अन्त्यमा आन्तरिक लेखा परीक्षणको सिलसिलामा सहयोग गर्नुहुने सञ्चालक समिति, विभिन्न उपसमिति तथा व्यवस्थापन पक्षलाई लेखा सुपरिम समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यसै अनुरूप हामीले जुन कुराहरू देखेका छौँ त्यही कुराहरू जुन गर्ने र गराउने क्रममा हामीले सुझाव जुन भइरहेकालाई हामीले उहाँहरूलाई ती कुराहरूको भइरहेको कुरा जानकारी गराउँदै
र गर्नुपर्ने कुरा अर्थात् जुन बाँकी कुराहरूलाई हामीले अर्थात् अप्ठ्यारा परेका नमिलेका कुराहरूलाई सुझाव दिने क्रममा उहाँहरूले त्यो काम अब छिटै नै हुन्छ भन्ने कुराहरू जे कुराहरू छन् उहाँहरूले हामीलाई यसरी सुझाव दिनुभएको छ। जस्तो कि अहिले हाम्रो विगतको समयमा हाम्रो कार्यक्षेत्रभन्दा केही पर पनि हाम्रा सदस्यहरू पनि थिए भनेदेखि अहिले सम्पूर्ण कार्यक्षेत्रहरू एकवटै जस्तो देखिएकोमा अहिले यसले कुनै असर नपर्ला। तर पनि आगामी दिनहरूमा यस्ता कुनै प्रकारको अप्ठ्यारोहरू नहोस् भन्ने कुराहरू यी कुराहरूलाई पनि हामीले मौखिक रूपबाट पनि हामीले उहाँहरूलाई यो सुझावहरू दिँदै आएका छौँ। यी कुराहरू मैले यहाँहरूलाई जानकारी गराउँदै जुन यो अहिले हाम्रो लेखा समितिबाट जुन हामीले जे कुराहरू देखेका छौँ त्यति बेलामा केही कुराहरू हामीले मौखिक रूपबाट पनि हामीले सुझाव दिएका छौँ भनेदेखि लिखित रूपबाट पनि दिएका कुराहरूलाई उहाँहरूले जुन एउटा भइसकेको कुरा अर्थात् कुनै काहीँ त्रुटिहरू जुन कुराहरू सही छुटेका अर्थात् विभिन्न प्रकारको जुन एउटा टिप्पणी छुटेका आदि इत्यादि छन् ती कुराहरूलाई पनि उहाँहरूले गरिसक्यो भन्ने कुराहरू हामीलाई रिप्लाई अर्थात् जवाब लिखित जवाब उहाँहरूबाट प्राप्त भइसकेको र त्यही कुराहरूलाई यहाँ यसमा हामीले कोट गरेनौँ र अरू गर्नुपर्ने कार्य जुन सुझावहरू हामीले दिएका छौँ ती कुराहरूलाई यहाँ यसमा हामीले लेखेका छौँ। पक्कै पनि आगामी दिनहरूमा ती सुझावलाई उहाँ सञ्चालक समितिबाट मध्यनजर गर्दै कार्यान्वयन पक्षमा अगाडि बढ्नुहुनेछ भन्ने जुन आशा एवं अभिलाषा राख्दै यहाँहरू सम्पूर्णले जुन प्रकारको हामीलाई एउटा जिम्मेवारी दिनुभएको छ हाम्रो बलबुत्ता क्षमताले भ्याएसम्म र यी कुराहरूलाई हामीले जे कुराहरू देखेका छौँ ती कुराहरूलाई हामीले लेख्ने मौकामा उहाँ सञ्चालक समितिबाट कुनै पनि प्रकारको कुनै हामीलाई अवरोध आएको छैन भन्ने कुराहरू मैले यहाँहरूलाई जानकारी गराउँदै जुन कहीँ कतै हामीले सुन्ने गरेका छौँ सञ्चालक समितिले लेखा समितिले कुनै कुराहरू लेख्नमा जुन प्रकारको लेखाइमा छ कहीँ अवरोध आउने गर्दछ भने यसमा हामीले ती अवरोधहरू पाएका पनि छैनौँ। हामी यसरी स्पष्ट छौँ भन्ने कुराहरू मैले यहाँहरूलाई जानकारी गराउँदै जुन लेखा समितिको तर्फबाट हाम्रो सुमा बनेपालीज्यू जगदीश श्रेष्ठज्यू र उहाँहरूको सहयोग सद्भाव र सञ्चालक समितिमा रहेका केही साथीहरू तथा जुन कर्मचारी भाइ बहिनीहरू हाम्रो कविन्द्र धौबन्दारज्यू लगायत शिला गोसाई अनिता दुवालज्यू उहाँहरूको सहयोगमा हामीले जुन एउटा कार्य गर्न पायौँ त्यो हामीलाई गौरव लागिरहेको छ। त्यो हामीलाई चाहिँ सहयोग र सद्भाव हामीले पाएका छौँ। यी कुराहरू जानकारी गराउँदै मेरो जुन लेखा समितिबाट प्राप्त जुन एउटा प्रतिवेदन छ यहाँहरू समक्ष प्रस्तुत गर्ने मौका पाएँ र यहाँहरूले बुझ्नुभयो होला। म यतिकैमा मेरो केही कमी कमजोरीहरू भएमा यहाँहरूले सुझाव दिनुहोला। त्यही अनुसार म फेरि पनि सुरुमा मैले लेखा हेर्ने क्रम पहिला सुरुमा गरेको छु। यसकारणबाट यहाँहरूमा केही त्रुटिहरू कमी कमजोरीहरू भयो भनेदेखि यहाँहरूले सुझाव दिनुहोला। त्यही अनुसार म आगामी दिनहरूमा मैले त्यसलाई कार्यान्वयन पक्षमा लाने प्रतिबद्धता जनाउँदै म यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। जय सहकारी।